म कमरेड झग बहादुर विश्वकर्मालाई यहाँ अगाडि उपस्थित हुन आग्रह गर्न चाहन्छु. राणाले जदौ भन्न लगाए, राजाले जदौ भन्न लगाए, पञ्चायतले छोई छिटो गरे, राणाकालमा छोई छिटो गरे, राजाकालमा छोई छिटो गरे, पञ्चायतमा छुवाछुत गरे, काङ्ग्रेसले छुवाछुत गरे. हामीले छुवाछुत अन्त्य गर्ने मात्र होइन, यो गाउँपालिकाको प्रमुख बनाएर तपाईँहरूको भाग्य भविष्य भाग्य र भविष्यको पनि बागडोर उहाँको नेतृत्वमा सुम्पर्ने फैसला थिए. त्यो प्रस्ताव सहित उम्मेद्वार प्रस्तुत गरेका छन्. अध्यक्षको उम्मेद्वारका रूपमा उहाँ प्रस्तुत गरे. कमरेड भगबहादुर विश्वकर्मालाई जनसमुदायलाई अभिवादन अनुरोध गर्दछु. त्यसै गरी तपाईँहरूले रेडियोमा पहिले पहिले गीत सुन्नुहुन्थ्यो, कुमार बस्नेतले लेखेका थिए र धेरैले ती गीत सुनाउँथे. पञ्चायत कालभरि त्यस्ता गीत सुनाइन्थे, डल्ली नगर्ने हल्ला नगर्ने भन्ने टाइपका गीत गाएर हाम्रा दिदी बहिनीहरूलाई, मगर समुदायका दिदी बहिनीहरूलाई अपमान गरिन्थ्यो. हामीले त्यस्ता परम्पराहरूलाई तोडेर, अपमानहरूलाई त्यागेर हामीले मिना समयलाई यो गाउँपालिकाको उपाध्यक्षको रूपमा प्रस्तावित गरेका छौँ. मिना समय यो गाउँपालिकामा हाम्रो एकजना वरिष्ठ कमरेड केशर बहादुर ओकाको छोरी हुनुहुन्छ. यति मात्र होइन, कमरेड वामदेव गौतमलाई उपाध्यक्ष निर्वाचित गर्ने र मलाई केन्द्रीय कमिटीमा निर्वाचित गर्ने, यो गाउँपालिकाबाट पार्टीको महाधिवेशन प्रतिनिधि भएर नवौं महाधिवेशनमा उपस्थित महाधिवेशन प्रतिनिधि पनि हुनुहुन्छ. कमरेड मिना समयलाई म जनसमुदाय अभिवादन अनुरोध गर्दछु. उहाँले लाल सलाम गर्नुहुनेछ. म यसै गरी धेरै समय म धेरै समय लिन्न. यहाँ हामीले छजना वडा अध्यक्षका उम्मेद्वारहरू प्रस्तुत गरेका छौँ. एमाले पढा लेखा मान्छेहरूको पार्टी हो. एमाले देश दुनियाँ बुझेका मान्छेहरूको पार्टी हो. एमाले देश बनाउने मान्छेहरूको पार्टी हो र एमाले सबैभन्दा पढे लेखेका, सबैभन्दा देश दुनियाँ बुझेका, यो गाउँपालिकाको माटो ढुङ्गा रुखपात सबै बुझेका त्यस्ता योग्य व्यक्तिहरूलाई तपाईँहरूका बीचमा उम्मेद्वार प्रस्तुत गरेको छ. म एक नम्बर वडादेखि छ नम्बर वडासम्मका साथीहरू यहाँ अगाडि आइदिनका निम्ति अनुरोध गर्दछु. हरि पौडेल यस्तो आयाराम गयाराम होइन, जो उम्मेद्वार बन्नका निम्ति एउटा पार्टी छोड अर्को पार्टीमा प्रवेश गर्छ र उम्मेद्वारको दावी गर्छ. उहाँ 48 सालको उम्मेद्वार हुनुहुन्थ्यो. बाङ्गेसाल गाउँ विकास समितिमा उहाँ 48 सालमा 49 सालमै हाम्रो पार्टीको तर्फबाट उपाध्यक्षको उम्मेद्वार हुनुहुन्थ्यो. यस्तै गरी बसन्तजी, तपाईँहरूले देख्नुभएको छ यो कार्यक्रमका सञ्चालक बसन्तजी सिंह गोकर्ण विष्ट युवा संघको अध्यक्ष हुँदा युवा संघको केन्द्रीय सदस्य हुनुहुन्थ्यो र तपाईँहरूका बीचमा उहाँ परिचित व्यक्तित्व हुनुहुन्छ र सपना भएको युवा हुनुहुन्छ. यस्तै गरी 3 नम्बर वडामा भीम बहादुर मत्सङ्गी मगर सत्यमा स्नाकोत्तर गरेर एमए गरेर यहाँ पढाइरहेको यो गाउँपालिकामा सबैभन्दा राम्रो अङ्ग्रेजी शिक्षकका रूपमा चिनिएको, जिल्लामै चिनिएको भीमबहादुर मर्सङ्गी नगर तपाईँहरूका बीचमा 3 नम्बर वडाको अध्यक्ष हुनुहुन्छ र यो गाउँपालिकालाई अन्तर्राष्ट्रिय रूपमा सम्बन्ध आदि इत्यादि गर्नका निम्ति पनि हामीलाई यो अङ्ग्रेजी पढेको, अङ्ग्रेजी साहित्य बुझेको, देश दुनियाँ बुझेको व्यक्तित्व चाहिन्छ. यो उम्मेद्वार एमाले प्रस्तुत गरेको छ. त्यसै गरी तपाईँहरूले देख्नुभएको छ गर्छन् फुर्ती गर्नेहरूका कुरा छोडौँ. बन्डाणा आएपछि चाहे अर्थमन्त्री होस्, चाहे अर्थ सचिव होस्, चाहे कुनै आयोगका उपाध्यक्ष केही सदस्य भएका मान्छेहरू हुन्, त्यहाँ बन्डाणामा एउटा सहकारी चलेको छ. त्यो सहकारीका प्रमुख, त्यो सहकारीका अध्यक्ष चिन्तबहादुर सुमई तपाईँहरूका बीचमा 4 नम्बर वडाको वडा अध्यक्षका रूपमा प्रस्तुत हुनुहुन्छ. म चिन्तबहादुर सुमईजीलाई अगाडि आउन अनुरोध गर्दछु. सबै साथीहरू, मैले बोलाएका साथीहरू अगाडि आउनुहोला. र फन्डबहादुर पल्ली हाम्रो ढुङ्गेगढी गाउँ कमिटीको अध्यक्ष रहिसकेको व्यक्तित्व तपाईँहरूका बीचमा यो 5 नम्बर वडाको वडा अध्यक्षका रूपमा प्रस्तुत हुनुहुन्छ. म फन्डबहादुर पल्लीजीलाई अगाडि बढाउन अनुरोध गर्छु. छ नम्बर वडामा यस्तो व्यक्तित्व हुनुहुन्छ जसले जनताको सेवा गरे बापत माओवादीहरूले उठीवास लाउने काम गरे, तर एमालेको आस्थाबाट उहाँ अविचलित रूपमा एमालेको पक्षमा, देश र जनताको पक्षमा लड्नुभयो, क्रियाशील हुनुभयो. 54 सालमा
तिरान गाविसको अध्यक्षमा निर्वाचित तुल बहादुर रोका यो 6 नम्बर वडाको वडा अध्यक्षका रूपमा हाम्रो पार्टीबाट प्रस्तावित हुनुहुन्छ तपाईहरुलाई म उहाँहरुलाई अगाडि उभ्याएर महरै उहाँहरुलाई अगाडि उभ्याएर म तपाईहरुका बीचमा सोध्न चाहन्छु यी मालेको यो टिमसँग प्रतिस्पर्धा गर्न सक्ने यो गाउँपालिकामा को छ कोही छैन साथीहरु तपाईहरुले एकमुष्ट रूपमा जनसमुदायलाई अभिवादन गर्नुस् र तपाईहरुले आजै देखि विजय अभियान थाल्नुस् तपाईहरुले त्यो ढंगले आफ्नो अभियान अगाडि बढाउनुस् तपाईहरुले आफ्नो हिसाबले यो एमालेको किल्लाका रूपमा एमालेको किल्लाका रूपमा स्थापित गर्ने पहल गर्नुस् यति मात्र होइन अघि धनबहादुर कमलले पनि भन्नुभयो 34 जना सबै वडा सदस्य समेत यो गाउँपालिकामा एमाले सर्वसम्मतिले अगाडि सारेको छ यसको यसको मतलब के हो यसको मतलब के हो भने अरू उम्मेद्वार खोज्नका निम्ति लागेका छन् अरू उम्मेद्वार चुन्नका निम्ति हामखाप गरिरहेका छन् तर नेकपा एमाले आफ्नो निर्वाचन अभियान थालनी गरिसक्यो र आफ्नो विजय अभियान थालनी गरिसक्यो म तपाईँहरूका बिचमा यति कुरा राखे र सबै उम्मेद्वार साथीहरूलाई यो पहिलो चुनावी कार्यक्रममा म तपाईँहरूका बिचमा म तपाईँहरूका बिचमा उहाँहरूलाई म चाहिँ एकदम विजयको शुभकामना दिन चाहन्छु म साथीहरूलाई अर्को पनि कुरा भन्न चाहन्छु मैले भन्दै थिएँ बसन्तजीले आएर चिट दिनुभयो हामी यो गाउँपालिकाका खास गरी पार्टीका साथीहरूसँग साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छौ उहाँहरूले अहिलेका उम्मेद्वार मात्र होइन गाउँपालिका निर्वाचित भएपछि त्यसले गाउँपालिका निर्वाचित भएपछि त्यसले मनोनित गर्ने दुईजना साथीहरू पनि तपाईँहरूले चिनेको जानेको र जनताको सेवा गर्न सक्ने योग्य उम्मेद्वार प्रस्तुत गर्नुभएको छ दलित समुदायबाट टङ्कबहादुर सुनार टङ्क सुनार उहाँ तपाईँहरूका बिचमा प्रस्तुत हुनेछ हुनुहुनेछ उहाँलाई मनोनित गर्ने गरी साथीहरूले अगाडि सार्नु भएको छ वडा अध्यक्षको हैसियतमा उहाँले त्यो गाउँपालिकामा भूमिका खेल्नुहुनेछ र मुस्लिम समुदाय तिन ठाउँमा यो गाउँपालिकामा सबभन्दा बढी मुस्लिम समुदाय बसोबास गर्ने गाउँपालिका हो यो गाउँपालिकामा हाम्रो गाउँपालिकाको नवनिर्वाचित टिमले जेठ महिनामै जेठको पहिलो हप्तामै मनोनित गर्ने अर्को वडा अध्यक्ष सरहको त्यो हैसियतको व्यक्तित्वका रूपमा मुस्लिम समुदायबाट मोहम्मद हलिम मियालाई मनोनित गर्ने गरी पनि अहिले उहाँहरूले टुङ्गो गरिसक्नु भएको छ हामीले कुनै छलफल गर्नु बाँकी छैन यसलाई औपचारिकता दिने काम जिल्ला कमिटीले गर्नेछ यसलाई अरू सबै हिसाबले औपचारिकता दिइनेछ म पार्टीको केन्द्रीय कमिटीको सदस्यको नाताले पार्टीका वरिष्ठ केन्द्रीय उपाध्यक्षलाई यहाँ अगाडि सम्मानका साथ साथी राखेर म तपाईँहरूका बिचमा घोषणा गर्न चाहन्छु तपाईँहरूले सर्वसम्मतिले गरेको निर्णय हाम्रो पार्टीका अध्यक्ष कमरेड केपी ओलीले पनि यताउता नगरी त्यसैलाई अनुमोदन गर्नुहुनेछ यो केपी ओलीको पनि निर्णय हो तपाईँहरूले यहाँ बसेर गरेको निर्णय त्यो उहाँको पनि निर्णय हो यो विजय अभियान सरुमा रानीबाट सुरु भएर अगाडि बढ्नेछ म तपाईँहरूलाई भन्न चाहन्छु सरुमा रानीबाट पल्लोपट्टि मल्ल रानी छ मल्ल रानीबाट पल्लोपट्टि माला रानी छ यस्ता धेरै रानी जोडिएका गाउँपालिकाहरू छन् त्यसमा विजयको सुरुवात यो सभाबाट तपाईँहरूले उद्घोष गर्नुभएको छ म तपाईँहरूलाई बधाई दिन चाहन्छु अब म अरू धेरै कुरा भन्दिनँ राष्ट्रिय राजनीतिका सबै कुरा कमरेड बामदेव गौतमले बताउनु हुनेछ चुनाव होला कि नहोला तपाईँहरूलाई अझै मनमा चिसो पस्न सक्छ हरिया गोरुका छेरुवा दाउ भन्ने उखान तपाईँहरूले सुन्नुभएको छ जो चुनावमा हार्ने डरले एकदम भुटभुटिएका छन् छटपटिएका छन् तिनले सडकमा टाउको ठोकेर रक्ताम्य भए पनि हाम्रो पार्टी चुनाव गराउने कुरामा प्रतिबद्ध छ र हामी चुनाव गराइ छाड्छौँ घोषित नीतिमा जुन चुनाव गर्ने हाम्रो पार्टीको अठोट छ म तपाईँहरूलाई अलिक विगततिर लैजान चाहन्छु हाम्रो पार्टीले संविधान जारी गरी छाड्ने भनेपछि संविधान जारी भयो हाम्रो पार्टीले संविधान कार्यान्वयन गरी छाड्ने भनेपछि संविधान कार्यान्वयनको प्रक्रिया अगाडि बढेको छ तपाईँहरूलाई म अलिकति सम्झाउन चाहन्छु अहिले 744 जुन स्थानीय तहहरू बनेका छन् यो प्रचण्डको सरकारले अहिले नौटङ्की गरेर बनेका होइनन् एक वर्ष अगाडि हाम्रो पार्टीका अध्यक्ष कमरेड केपी शर्मा ओलीको नेतृत्वमा
सरकार हुँदा त्यो सरकारले बालानन्द पौडेल पूर्व सचिव बालानन्द पौडेलको नेतृत्वमा स्थानीय निकाय पुनर्संरचना आयोग संविधान बमोजिम गठन गरेको थियो प्रचण्डले धेरै कोसिस गरी त्यसका सिफारिसहरूलाई नमान्ने कोसिस गरे विभिन्न ढंगले यताउता गर्ने कोसिस गरे तर तिनको केही लागेन किनभने त्यो संवैधानिक आयोग थियो एक वर्षसम्म त्यो आयोगले अध्ययन गरेर सुरुमा 565 स्थानीय तहहरू प्रस्ताव गर्यो प्रचण्डले प्रतिवेदनै बुझ्न आनाकानी गरे पछि 744 ले सीमा तोक्यो र 719 वटा स्थानीय तहको सिफारिस गर्यो पछि त्यसमा प्रचण्डको सरकारको मन्त्री परिषदले प्रचण्ड नेतृत्वको मन्त्री परिषदले अलिकति हेराफेरी गरेर 744 नै पुर्यायो कोही बात छैन केही संख्यामा स्थानीय तह थपिए भनेर हामीले यसलाई मुद्दा बनाएका छैनौँ तर एउटा संवैधानिक आयोगको सिफारिसलाई आफ्नो मनमानी ढङ्गले यताउता गर्ने काम प्रधानमन्त्रीको हैसियतमा मन्त्री परिषदको प्रमुखका हैसियतमा प्रचण्डले गर्नुभएको छ हामी यो कुरा जनताको बिचमा लान्छौँ तर हामी केही संख्यामा स्थानीय तहको संख्या बढाइए पनि स्थानीय तहको चुनाव होस् भन्ने कुराको निम्ति त्यसमा सम्झौता गरेका छौँ र हामी 744 बनाए 744 निर्वाचन गर्न र त्यसको दुई तिहाई संख्या हामीले जित्ने कुराको त्यो तयारी अगाडि बढेका छौँ आदरणीय जनसमुदायहरू तपाईँहरू धेरै नहौसिनुहोला म हौसिन चाहन्न तपाईँहरू नसिनु गरी अझै 1 महिना छ 1 रातमा धेरै षड्यन्त्रहरू हुन सक्छन् जनता साथमा रह्यो भने कसैको भएको केही लाग्दैन जनता एमालेको साथमा छन् त्यसो भएर डराउनु पर्दैन तर जोसमा होस नगुमाउनुहोला तपाईँका घरमा विकासका फर्जी कागज ल्याएर चुनावका मुखमा आउनेहरू हुन सक्छन् तपाईँहरूका घरमा जागिरका फर्जी बुद्धि लिएर आउनेहरू पनि हुन सक्छन् ती चुनावका बेला गरिने ती कुराहरूलाई कुनै तत्यार नगर्नुहोला तपाईँहरूको तपाईँहरूको खुट्टी देखेर पत्याउँ भनेर उठे जवाब दिने हिम्मत तपाईँहरूले गर्न सक्नुपर्छ म तपाईँहरूलाई भन्न चाहन्छु यो गाउँपालिकामा जनसङ्ख्याको समानुपातिक हिसाबका हिसाबले पनि सबभन्दा धेरै जनजाति समुदायको मतदाताहरू रहेको हुनाले हामीले 6 जनामा 4 जना जनजाति समुदायका वडाध्यक्ष उठाएका छौँ र उपमेयर आधा हिस्सा ओगट्ने उपप्रमुख उपाध्यक्ष आधा हिस्सा ओगट्ने महिला समुदायबाट उठाएका छौँ मिना सोमैसँग टक्कर दिन सक्ने धर्मराजन विश्वकर्मासँग टक्कर दिन सक्ने कुनै उम्मेद्वार कसैले दिन सक्ने मैले देखेको छैन काङ्ग्रेस यति ठुलो सङ्कटमा छ म तपाईँहरूलाई म व्यक्तिगत रूपमा कसैको टिप्पणी गर्न चाहन्न तर गोविन्द पोखरेलको सायद प्रभुको छोरा नाति के पर्ने नातो गोताको के त्याम्रो खोजेर यो गाउँपालिकामा उम्मेद्वार बनाउनलाई अस्ति भर्खर एमालेबाट काङ्ग्रेसमा आफ्नो चाहिँ भान्दाई अथवा के हो यो नातो लगाएर एकजना हाम्रो पूर्व पार्टी सदस्यलाई त्यहाँ लगिएको छ अरे यस्ता चुनावका बेला यो पार्टीबाट अर्को पार्टीमा गएर उम्मेद्वार हुन खोज्ने आयाराम गयारामहरूको कुनै भर नपर्नु होला जनताको सेवा गर्ने जनताको सेवा रात दिन गर्ने अहिले होइन जीवनभर जनताको सेवा गर्ने तपाईँहरूले चिनेको तपाईँहरूले राम्ररी बुझेको इमान जाँचेको र उसको सबै प्रतिबद्धता हेरेको उसको व्यवहार हेरेको उसले पढाएको स्कुलको चाहिँ उसको उसले पढाएको शिक्षा पनि हेरेको उसको घर व्यवहार पनि हेरेको बोली वचन पनि हेरेको उसको लडाइँ खोलाइँ पनि हेरेको उसको सारा चिज हेरेको र जाँचेको मान्छेलाई एमालेले प्रस्तुत गरेको छ अकबरी सुनलाई धेरै कसी लगाइरहनु पर्दैन हामीले त्यस्तै अकबरी सुन तपाईँहरूका बिचमा प्रस्तुत गरेका छौँ मैले यति कुरा तपाईँहरूको बिचमा राखेँ र अब चुनाव हुन्छ कि हुन्न भन्ने बारेमा तपाईँहरू अलमलमा नपर्नु होला कथन हार्ने तत्त्वहरू एकजुट भएर कुनै षड्यन्त्र गरेर चुनाव नगर्ने परिस्थिति सिर्जना गरे भने पनि त्यो हाम्रो समस्या होइन तिनको समस्या हो चुनावबाट कोही भाग्न सक्ने छैनन् र यो चुनाव नहुने हो भने प्रचण्ड पनि सरकारमा रहने छैनन् देउवा पनि सरकारमा जाने छैनन् यो मुलुकको नेतृत्व एमाले गरेर निर्वाचन एमाले गराउनेछ म यति कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु र यो सरमा रानीको सन्देश तपाईँहरू 1 महिना आफ्ना खेत खलिहानमा बारी पाटाहरूमा काम बरु कम गरेर भए पनि जनताको घर दैलोमा जानुहोस् र एमालेलाई जिताउनुहोस् आज तपाईँले
एक घण्टा कम पार्टीलाई समय दिने म जनताका बीचमा जान कल गर्नु पर्ने पाँच वर्षसम्म यो गाउँले यो गाउँपालिकाले पछुताउनु पर्ने स्थिति आउन सक्छ त्यस्तो पछुताउने स्थिति सिर्जना नहोस् सबै कार्यकर्ता भएर सबै नेता भएर सबै धनबहादुर रायमाझी भएर सबै छगबहादुर विश्वकर्मा मिना सुमै र सबै बामदेव गौतमी भएर तपाईँहरू निर्वाचनमा खट्नुहोला यो निर्वाचन जित्ने कुरो पार्टीले जित्ने कुरा हो देश बचाउने कुरा हो देश बनाउने कुरा हो र गाउँका ठाउँमा तपाईँहरू सबै समृद्ध नागरिक सुखी नागरिक समृद्ध राष्ट्र बनाउने कुरा हो हामी तुच्छ एक पेट खानाका लागि एक गाँस मिठो खानाका लागि अथवा एउटा जागिरको तेउरोमा झुन्नेका लागि अथवा आफ्ना तुच्छतम स्वार्थका लागि यसो भनिरहेका छैनौ आदरणीय जनसमुदायहरू यो गाउँपालिका राम्रो भयो भने यो जिल्ला राम्रो बन्नेछ यो प्रदेश राम्रो बन्नेछ र यो देश राम्रो बन्नेछ यो राम्रो बनाउने अभियानमा हामी सबै एकजुट भएर लागौँ पार्टीभित्र कसरी केही असन्तुष्टि गुनासाहरू पनि छन् भने ती उठाउने ठाउँहरू नै छन् अहिले दायाँ बायाँ पूर्व पश्चिम फर्केर किन्तु परन्तु कसैले केही नभन्ला म पार्टी केन्द्रको तर्फबाट यति कुरा तपाईँहरूलाई निर्देशनका रूपमा पनि भन्न चाहन्छु सबै एकमुख भएर सबै एकजुट भएर र सबैले जनताको धारणालाई शिरमा राखेर यो उम्मेद्वारहरू 70% जिताउने संकल्पका साथ तपाईँहरू अगाडि बढ्नु होला गाउँपालिकामा काङ्ग्रेस खोज्न माओवादी खोज्न अरू विभिन्न खालका समूह खोज्न बत्ती बाल्न पर्ने स्थिति सिर्जना गर्ने काम तपाईँहरूबाट म यति आग्रह गर्दै बिदा भए धन्यवाद अभिवादन धन्यवाद तपाईँ अब म अगाडि